नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ स्प्ल्याश स्क्रिन कसरी राख्न सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन अब हामी भिडियोको कन्टेन्टमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि स्प्ल्याश स्क्रिन भनेको के हो र यो हामीले के भन्छ मोबाइल एपमा कसरी देखाउन सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। पहिला तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि स्प्ल्याश स्क्रिन भनेको के हो त्यो तपाईहरुले बुझ्नुपर्ने हुन्छ। स्प्ल्याश स्क्रिन भनेको अब सपोज तपाईहरुले अब कुनै पनि मोबाइलको एप लोड गर्नुभयो नि त्यहाँ सुरुमा इनिशियली एउटा सर्टेन एनिमेसन इफेक्ट तपाईहरुले देख्नुहुन्छ नि त्यो नै स्प्ल्याश स्क्रिन हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली यसले हाम्रो पुरै एप्लिकेसन भित्रको एप्लिकेसन चाहिँ पुरै सेट गरिसकेको हुन्छ र केही टाइम पछि चाहिँ जब हाम्रो एप चाहिँ लोड गरेपछि यसले हाम्रो मेन स्क्रिनमा देखाइदिने भयो। र स्प्ल्याश स्क्रिन चाहिँ अब के भन्छ स्प्ल्याश स्क्रिनलाई अब हामीले के पनि भनिन्छ भन्दाखेरि लोड स्क्रिन पनि भन्न सकिन्छ अनि वेलकम स्क्रिन अनि बुट स्क्रिन पनि भन्न सकिन्छ। यो भनेको चाहिँ एउटा के भन्छ यो चाहिँ बेसिकली कहाँ युज हुन्छ भन्दाखेरि अब कुनै पनि एपको चाहिँ अब इन्ट्रोडक्सन पेजमा युज हुने भयो जहाँ चाहिँ अब हामीले सर्टेन मेसेज चाहिँ सुरुमा डिस्प्ले गरेर अब त्यहाँ चाहिँ अब त्यसपछि जब त्यो के भन्छ लोड गरेपछि अब हाम्रो मेन पेजमा यसले आइदिने भयो। र स्प्ल्याश स्क्रिनमा चाहिँ अब बेसिकली के हामीले के इन्क्लुड गर्न सकिन्छ भन्दाखेरि सर्टेन आइकन, लोगो, ब्यानर, के भन्छ कम्पनीको नेम, इभन एनी मोड्स थुप्रै हामीले इन्क्लुड गर्न सकिने भयो। र स्प्ल्याश स्क्रिन चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दा यो चाहिँ के भन्छ बेसिकली यसले हाम्रो युजर इन्टरफेसलाई एकदम इम्प्रुभ गरिदिने भयो। र धेरै जसो अब हाम्रो आइटी कम्पनीहरूले चाहिँ लाइक गुगल, एप्पल यसले चाहिँ अब हाम्रो स्प्ल्याश स्क्रिन चाहिँ युज गरिराखेको हुन्छ। अब आउनुहोस् अब हामी स्प्ल्याश स्क्रिनको एउटा सानो डेमो तपाईहरुलाई म देखाउन गइरहेको छु। पहिला चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि postpage.yml मा गएर तपाईहरुले स्प्ल्याश स्क्रिन चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ लाइब्रेरी डिपेन्डेन्सीको ट्यागको तल। र त्यसपछि चाहिँ तपाईहरुले एउटा इमेजलाई चाहिँ एसेट इमेज चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र एसेट इमेज यहाँ के भन्छ फोल्डर बनाइसकेपछि यहाँ तपाईहरुले त यहाँ राख्नु परिहाल्यो त्यो तपाईहरुलाई अलरेडी थाहा भइसकेको हुनेछ। र त्यसपछि चाहिँ म यहाँ गेट प्याकेज गर्नेछु। गेट प्याकेज गरेपछि चाहिँ म यहाँ मेन डार्टमा आउनेछु। मेन डार्टमा चाहिँ के भन्छ त्यो तपाईहरुले प्याकेज इम्पोर्ट गर्नुभएको छ नि त स्प्ल्याश स्क्रिनको त्यसलाई त अब हामीले इम्पोर्ट गर्नु पर्यो नि त त्यही भएर यहाँ तपाईहरुले के भन्छ इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो postpage.yml भनेको थर्ड पार्टी लाइब्रेरी भयो। यहाँ चाहिँ हामीले अब थुप्रै अब लाइब्रेरीहरू चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ डिपेन्डेन्सीमा। अब आउनुहोस् अब हामी कोड गर्न थालौँ। र पहिला चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले अरू प्रोग्रामिङमा त अब भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ। अब यहाँ पनि भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ भोइड मेन। र हामीलाई फ्लटरले एउटा के भन्छ फङ्सन दिएको हुन्छ रन एप भनेर हाम्रो एप्लिकेसनलाई चाहिँ रन गर भनेर। र यहाँ आर्गुमेन्ट भित्र चाहिँ म एउटा पास गर्न चाहन्छु माई एप भनेर। यो चाहिँ हाम्रो सिन्ट्याक्सै भयो यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। र त्यसपछि म यहाँ एउटा स्टेटलेस विजिट बनाउन चाहन्छु। तपाईहरुले सिम्पली एसटिएलएस थिचेपछि टाइप गरेपछि यहाँ साइडमा अप्सन देखाएको हुन्छ त्यो फर्स्ट अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। र यहाँ क्लासको नेम चाहिँ माथि तपाईहरुले फङ्सन के भन्छ आर्गुमेन्टमा पास गर्नुभएको छ नि माई एप त्यही राख्नुपर्ने हुन्छ। र त्यसपछि यो कन्टेनरलाई चाहिँ म के गर्छु भन्दाखेरि मटेरियल एप बनाउन चाहन्छु। यो चाहिँ बनाउनै पर्ने हो। यो बनाएन भने मटेरियल एप राखेन भने हाम्रो एप चाहिँ रन हुँदैन त्यहाँ सर्टेन एररहरू देखाएको हुन्छ। र मटेरियल एपभित्र चाहिँ एउटा के युज गर्छु भन्दाखेरि डिबग सो चेक मोड ब्यानर यसले के गर्छ भन्दाखेरि अब यसले चाहिँ हाम्रो
हाम्रो यहाँ साइडमा भएको ब्यानर छ नि यसलाई हटाइदिने भयो डिबग सो चेकआउट ब्यानरले। त्यसपछि म यहाँ के गर्छु भन्दाखेरि होम भन्ने प्रपर्टी यसले लिने भयो। होममा चाहिँ म के युज गर्छु भन्दाखेरि स्प्ल्यास भनेर युज गर्न चाहन्छु। अब मैले फङ्सन होममा चाहिँ मैले स्प्ल्यास फङ्सन युज गरेँ नि त। अब त्यसपछि म के युज गर्छु भन्दाखेरि यहाँ फेरि स्टेटफुल विजिट बनाउन चाहन्छु। तपाईँहरूलाई स्टेटलेस बनाए पनि हुन्छ, स्टेटफुल विजिट बनाए पनि हुन्छ। एसटिएफएल टाइप गरेपछि यहाँ सिम्पली यहाँ तपाईँहरूले अटो जेनेरेट सजेसन यहाँ तपाईँले देख्नु भएको छ। यो फर्स्ट अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँ तपाईँले क्लासको नेम दिनुपर्ने हुन्छ स्प्ल्यास भनेर। र स्प्ल्यास दिएपछि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दा यो कन्टेनरलाई के गर्नुहोस् भन्दाखेरि स्प्ल्यास स्क्रिन राख्नुहोस्। अब स्प्ल्यास स्क्रिनमा चाहिँ अब के हुने भयो भन्दाखेरि यसले के भन्छ सेकेन्ड भनेर एउटा प्यारामिटर लिने भयो, इम्पोर्टेन्ट प्यारामिटर। यो सेकेन्ड चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब कति सेकेन्ड राख्नुहुनेछ तपाईँले। अब अहिलेको लागि चाहिँ म अहिले 10 सेकेन्ड राख्न चाहन्छु। पहिला चाहिँ हाम्रो के भन्छ 10 सेकेन्ड चाहिँ त्यो घुमाए हुन्छ होइन, लोडर सर्कल घुम्छ 10 सेकेन्ड। अनि 10 सेकेन्ड सकेपछि चाहिँ यसले हाम्रो मेन स्क्रिनमा ल्याइदिने भयो। र त्यसपछि म अर्को प्यारामिटर राख्न चाहन्छु, टाइटल राख्न चाहन्छु। स्प्ल्यास स्क्रिनको टाइटल हाम्रो जेनरली केमा लिने भयो, टेक्स्टमा लिने भयो। यसमा वेलकम टु द स्प्ल्यास स्क्रिन। अब यसलाई स्टाइलिङ दिउँ हल्का, स्टाइल प्रपर्टी छ हामीसँग, टेक्स्ट स्टाइल। यसलाई चाहिँ रेड दिन चाहन्छु, कलर स्टाइल रेड। र यसको फन्ट साइज पनि हल्का बढाइदिउँ, फन्ट वेट गरिदिउँ पहिला, फन्ट वेट डट बोल्ड गरिदिउँ। र त्यसपछि फन्ट साइज चाहिँ 20 राखिदिउँ। र यसलाई चाहिँ म फर्मेटिङमा मिलाउन चाहन्छु। सिम्पली तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यहाँ फर्मेट डकुमेन्टमा क्लिक गर्नुहोस्। र त्यो क्लिक गरेपछि हाम्रो यहाँ फर्मेटमा हल्का मिलेर आउने भयो फर्मेट डकुमेन्टमा। र त्यसपछि म के गर्छु भन्दाखेरि म अर्को प्रपर्टी राख्न चाहन्छु स्प्ल्यास स्क्रिनको। के प्रपर्टी राख्न चाहन्छु भन्दाखेरि म अहिलेको लागि यहाँ तल ल्याउन चाहन्छु। यसलाई लोडर कलर राख्न चाहन्छु। लोडर कलर भनेको अब हाम्रो सर्कल हुन्छ नि घुम्या, जस्तो रिफ्रेस इन्डिकेटर। त्यो सर्कल पहिला एकछिन डाटा लोड नभएसम्म त्यो घुम्या हुन्छ। अनि जब डाटा हामीले अप्टन पाएपछि यसले हाम्रो मेन स्क्रिनमा लगिदिने भयो नि त। त्यही भएर यसको कलर चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि रेड राख्न चाहन्छु। र त्यसपछि म इमेज भनेर प्रपर्टी राख्न चाहन्छु। अब इमेज भनेको हामीले यहाँ एसेट फोल्डरमा एसेट फाइलमा राखेका छौँ नि त। त्यही भएर एसेट इमेज डट एसेट हुन्छ, इमेज डट एसेट। यहाँ अब यसको पार्ट लिनु पर्यो, इमेजको पार्ट। र त्यसपछि म अर्को के प्रपर्टी राख्न चाहन्छु भन्दाखेरि फोटो साइज राख्न चाहन्छु। फोटो साइज भनेको तपाईँको अब सुरुको त्यो लोगो ब्यानर अथवा जे भए पनि एउटा सर्टेन एउटा हुन्छ नि त। सुरुमा सपोज अहिलेको लागि फोटो भयो। अब त्यो फोटोलाई अब मैले ठुलो पार्नु पर्यो। अब ठुलो पार्नुको लागि सिम्पली तपाईँहरूले फोटो साइज युज गर्नुपर्ने हुन्छ। यसले डबल भन्ने यसले प्रपर्टी लिने भयो, डबल यहाँ छ नि त डबल। त्यही भएर म अहिले यहाँ 250 राख्न चाहन्छु। र त्यसपछि यहाँ म के युज गर्छु भन्दाखेरि के प्रपर्टी युज गर्न चाहन्छु भन्दाखेरि यो स्टाइल टेक्स्ट अन्डर लोडर युज गर्न चाहन्छु। स्टाइल अब यसले के युज गर्छ भन्दाखेरि टेक्स्ट स्टाइल भनेर युज गर्छ। र त्यसपछि म के युज गर्न चाहन्छु भन्दाखेरि यो नेभिगेट आफ्टर सेकेन्ड
यो चाहिँ इम्पोर्टेन्ट प्रपर्टी हो यो र सेकेन्ड यो नेभिगेट आफ्टर सेकेन्डले के गर्छ भन्दाखेरि अब हाम्रो 10 सेकेन्ड पछि चाहिँ अब कुन पेजमा लोड गर्ने भनेर यसले जनाउने भयो यो प्रपर्टीले। अब म यसमा एउटा के क्रिएट गर्छु भन्दाखेरि तपाईले एक्सनमा देख्नुहुनेछ यहाँ आफ्टर स्क्रिन युज गर्नुहोस् तपाईले जुन मलाई त्यो फंक्सन युज गर्न पाउनुहुनेछ यसमा र म त्यसपछि के युज गर्छु भन्दाखेरि म फेरि यहाँ स्टेटफुल विजिट युज गर्न चाहन्छु। यहाँ आफ्टर त्यो माथि मैले यहाँ क्लास नेम यहाँ बनाएको छु नि अब यहाँ कल त्यो क्लास नेम बनाउनु पर्यो नि त माथि फंक्सन बनाएको अब यहाँ क्लास नेम बनाउनु पर्यो नि त फ्लटरमा हामीले त्यसरी नै युज गरिरहेको हुन्छु। htfl गर्नुहोस् आफ्टर स्क्रिन राख्नुहोस् र राखेपछि यो एरर हटेर गयो। त्यसपछि यो कन्टेनरलाई म के गर्छु भन्दाखेरि स्काफोल्ड बनाउन चाहन्छु। स्काफोल्ड भित्र हाम्रो एप बार भन्ने यसले प्रपर्टी लिने भयो एप बार भित्र हाम्रो एप बार भन्ने विजिट यसले लिने भयो र यसमा म टाइटल राख्न चाहन्छु। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो एप बारमा र टेक्स्टमा चाहिँ स्प्ल्याश स्क्रिन इन फ्लटर राख्न चाहन्छु। अब मलाई यो टेक्स्ट चाहिँ म टाइटल चाहिँ मलाई बिचमा राख्नु पर्यो त्यसको लागि हामीसँग एउटा सेन्टर टाइटल भन्ने प्रपर्टी छ यो चाहिँ ट्रु राख्नुपर्ने हुन्छ तपाईहरुले र त्यसपछि मलाई एप बारको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो त्यसको लागि हामीसँग ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी छ एप बार भित्र कलर्स डट ब्ल्याक राख्नुहोस् ब्ल्याक हैन ब्लू राख्नुहोस् ब्लू हैन ब्लू द बाइ डिफल्ट ब्लू नै हुने भयो नि त एप बारको ग्रीन राख्नुहोस् र म यहाँ बडी भनेर प्रपर्टी राख्न चाहन्छु। बडीमा चाहिँ म सेन्टर भन्ने विजिट युज गर्न चाहन्छु। सेन्टर विजिट युज गरेपछि के हुन्छ भन्दाखेरि तपाईले एकछिनमा देख्नुहुनेछ सेन्टरमा हाम्रो चाल भन्ने प्रपर्टी यसले लिने भयो। चालमा चाहिँ म एउटा टेक्स्ट देखाउन चाहन्छु एउटा स्क्रिनको बिचमा एउटा टेक्स्ट देखाउन चाहन्छु। वेलकम टु द स्प्ल्याश स्क्रिन पेज भनेर राख्न चाहन्छु। यहाँ कमाले छुट्यो हाम्रो स्ट्रिङ भनेको त सरी डबल कोटेसनमा हुने भयो। अब यसलाई हल्का स्टाइलिङ दिउँ स्टाइल भन्ने प्रपर्टी छ हामीसँग कलर दिउँ कलर्स डट रेड राख्नुहोस् रेड एसएन राख्नुहोस्। म फन्ट साइज हल्का ठुलो बनाइदिउँ 30 राखिदिनुहोस् र फन्ट विड्थ चाहिँ बोल्ड गरिदिनुहोस् फन्ट विड्थ डट बोल्ड। त्यसपछि यसलाई के भन्छ फर्मेटमा मिलाउनुहोस् यो अलि ठुलो भयो त्यही भएर यसलाई राइट क्लिक गर्नुहोस् फर्मेट डकुमेन्टमा क्लिक गर्नुहोस् र डकुमेन्टमा क्लिक गरेपछि यो ठ्याक्क डकुमेन्ट फर्मेटमा मिलेर आउने भयो र त्यसपछि म के युज गर्छु भन्दाखेरि यति युज गर्न चाहन्छु अहिलेको लागि र त्यसपछि म अर्को स्टार्ट गर्न चाहन्छु। कस्तो चेन्ज आउँछ तपाईले मेरो मोबाइलको लाइब्रेरी या साइटमा देख्नु पाइसकेको छ। आज चाहिँ मैले एउटा नयाँ प्रोजेक्टमा टु बी कन्टिन्यू नयाँ प्रोजेक्टमा काम गर्न चाहन्छु। अब हामीलाई रिजल्ट मात्र आउनु बाँकी यहाँ स्क्रिनमा मोबाइलको स्क्रिनमा
आइन त पहिला के भन्छ 10 सेकेन्ड यो घुमाइ गर्छ र 10 सेकेन्ड सकेपछि चाहिँ यसले मेन स्क्रिनमा ल्याइदिने भयो यो के भन्छ आफ्टर स्क्रिन स्टेटमा ल्याइदिने भयो यहाँ मैले एउटा प्रपर्टी राख्नु बिर्स्यो त्यो ब्याकग्राउन्ड कलर स्टार्ट ब्ल्याक राख्नुहोस् र ब्ल्याक राखेपछि के आउँछ हेरौँ यो सेकेन्ड 10 भनेको 10 सेकेन्ड चाहिँ त्यो सर्कल घुमाइ गर्छ र 10 सेकेन्ड सकेपछि चाहिँ यसमा यसले यहाँ पुर्याइदिन्छ यो आफ्टर स्क्रिनमा यो लोडर गर्यो भनेको त्यो कलरै भइहाल्यो आइन द ब्याकग्राउन्ड कलर पहिला 10 सेकेन्ड यो घुमाइ गर्छ र त्यो सकेपछि चाहिँ यसले मेन स्क्रिनमा ल्याइदिने भयो यो आफ्टर स्क्रिनमा आइन त हो मैले आज यही सिकाउन लागेको हो तपाईहरुलाई र सिम्पली तपाईले यसमा के बुझ्नुहोस् भन्दाखेरि एउटा इमेज ब्यानर जे होस् एउटा तपाईले राख्नुहोस् एउटा एकदम इफेक्टिभ पार्नको लागि त्यसपछि के गर्नुहोस् भन्दाखेरि यो लोडर कड भनेको तपाईले बुझिसकेको हुनुपर्ने छ सेकेन्ड पनि बुझिसकेको हुनुपर्ने छ यो नेभिगेट आफ्टर सेकेन्ड भनेको यो 10 सेकेन्ड पछि चाहिँ अब हामीले कुन पेज देखाउने अब त्यसलाई देखाउनको लागि हामीले यो फंक्सन क्रिएट गरेको यो फंक्सनको चाहिँ यहाँ तल मैले केही क्यान्सर टेक्स्टहरु राखेको छु र आई होप अब तपाईहरुले फ्ल्याश स्क्रिनको बारेमा बुझिसकेको हुनुपर्ने छ यदि केही प्रब्लम आएमा कोड गर्दाखेरि तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति स्टे सेफ स्टे होम गुड बाइ